Hello, namaste and welcome back to my channel guys. So today we will be talking about Nepal versus Kuwait ko game ko bare ma. Nepali samay anusar aaja beluka 10 baje Nepal ra Kuwait aamne samne hudai chan. AFC Asian Cup third round qualifications antargat Nepal le AFC Asian Cup khelna ka nimti aaja Kuwait sanga draw ya jit nikalnu parne cha. Nepal ka lagi ra Kuwait ka lagi pani situation tough cha. Pahilo game Indonesia sanga 1-2 को अनएक्सपेक्टेड हार सँगै आज कुवेतले पनि एफसी एसियन कपका लागि क्वालिफिकेशन चान्सेस जीबीते राख्नका निम्ति भने ड्र या जित निकाल्नु पर्ने हुन्छ यो अवस्थामा कुवेतले भने स्ट्राइकर लाइन बलियो राखेर स्कोरिङ अपर्चुनिटी निकाल्नको लागि ट्राई गर्नेछ र नेपाललाई अन्डर प्रेसर गेमको 90 मिनट्स कम्प्लिट गेम भित्र नेपाललाई अन्डर प्रेसर गेम देखाउनेछ या भन्नु नेपाललाई प्रेसरमा राख्ने आकलन गर्न सकिन्छ कुवेतका निम्ति भने यो गेम निर्णायक गेम रहनेछ आजको खेलमा कुवेतले ड्र सम्म अफोर्ड गर्न सक्छ तर कुवेत विल बी गोइङ फर अ विन सकेसम्म जित निकाल्ने कोसिस रहनेछ कुवेतका लागि विशेष गरी अर्को गेम जोर्डनसँग भएको कारणले गर्दा र जोर्डन निकै नै बलियो प्रतिद्वन्दी रहेका कारणले गर्दा कुवेतको लागि भने अर्को गेमको लागि रिस्क क्रिएट गर्नुभन्दा पनि यो गेममा नेपाललाई डिफिट गरेर एफसी एसियन कपका लागि क्वालिफाइङ चान्सेस हाई बनाउनु मात्र कुवेतसँग अप्सन रहनेछ र कुवेत यही नै स्ट्राटेजीमा काम गर्ने जस्तो देखिन्छ नेपालका लागि भने पहिलो गेम जोर्डनसँग 2-0 हार्ने बित्तिकै नेपाल गोल डिफरेन्समा पनि तल रहेको छ र नेपालका लागि भने नेपालले आजको गेममा ड्रसम्म अफोर्ड गर्न सक्छ तर नेपालले फाइनल थर्डमा लगेर स्कोरिङ अपर्च्युनिटी एकदमै रेयर निकाल्न सक्ने कन्टेक्स्ट भएको कारणले गर्दा यो सिचुएसनको कारणले गर्दा नेपालले डिफेन्सिभ गेम देखाउने छ आजको गेममा भन्ने आकलन गर्न भने सजिलै सकिन्छ विशेष गरी कुवेतको फिजिकलिटी हाइटको एडभान्टेज फिजिकको राम्रो युज गर्न सक्ने र वेदरको एडभान्टेज साथै होम ग्राउन्ड एडभान्टेज रहेका कारणले गर्दा अवश्य पनि नेपालभन्दा कुवेत अन पेपर र सिचुएसनका हिसाबले पनि निकै नै बलियो रहेको छ भने नेपालको लागि केही हदसम्म डिफिकल्टी हुनेछ आजको गेममा तर आजको गेम ड्र गरेको कन्टेक्स्टमा भने इन्डोनेसियासँगको गेमलाई केही राहत मिल्नेछ नेपाली राष्ट्रिय फुटबल टिमका लागि आशा गरौँ नेपाली राष्ट्रिय फुटबल टिमले उत्कृष्ट प्रदर्शन गर्नेछ तपाईँहरूको प्रेडिक्सन के छ कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला थप अपडेटका लागि हामीसँग जोडिएर बसिराख्नुहोला र लाइभ अपडेटका लागि भने लाइभ लिङ्क नेपाल र कुवेतको लाइभ लिङ्क मैले तल डिस्क्रिप्सनमा राखिदिनेछु त्यसमार्फत नेपाल र कुवेतको गेम तपाईँहरूले लाइभ हेर्न सक्नुहुनेछ आजको लागि पनि भिडियो यति नै वान टिम वान गोल जय नेपाल